नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नम् तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक भगवान सर्वेश्वर श्री हरिलाई परब्रह्म का रूप ले निर्णय दीदिने शास्त्र श्री विष्णु पुराण जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान दिनुभएको छ। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। भगवान श्री पराशर महर्षि जो अत्यन्तै ज्ञाननिधि र आचार्यनिष्ठ हुनुहुन्छ, उहाँ यसका वक्ता हुनुहुन्छ। त्यसैगरी मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। ज्ञानको भण्डार भनेर बताउनु भएको छ पूर्वाचार्यहरूले श्री विष्णु पुराणलाई। हामी गएका श्रृङ्खलामा श्रवण गर्दै थियौँ पुरुका वंशको विस्तार, जहाँ अत्यन्तै बलशाली राजाहरू, जहाँ दुष्यन्त जस्ता राजा हुनुभयो। दुष्यन्त पुत्र भरत जो महान याज्ञिक हुनुभयो, उसै गरी भरद्वाज नाम गरेका बलशाली प्रतापी यस्ता सन्ततिहरूको वर्णन। अगाडि गएर कुरु, जसले कुरुक्षेत्र, जसलाई धर्मक्षेत्र भनेर पनि बताइएको छ। श्रीमद् भगवद् गीताका प्रारम्भमै धृतराष्ट्रले धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः भनेर कुरुक्षेत्रलाई धर्मक्षेत्र भनेर बताउनु भएको छ। त्यस्तो नगरी कुरुक्षेत्रलाई निर्माण गर्नुभयो, बस्ती बसाउनुभयो। अगाडि गएर बृहद्रथ अनि बृहद्रथबाट जरासन्धको जन्म
आदि प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। आज पराशर महर्षि बताइरहनु भएको छ, हे मैत्रेय, परीक्षितो जनमेजय श्रुतसेनोग्रसेन भीमसेनाश्चत्वारः पुत्राः। कुरुका जो पुत्र परीक्षित नाम गरेका, पहिले पनि बताइयो, यहाँ बताइँदै गरेका परीक्षित अभिमन्युका पुत्र हैनन्, यिनी पहिल्यै भएका परीक्षित नाम गरेका हुन्। उनीबाट जनमेजय, श्रुतसेन, उग्रसेन र भीमसेन नाम गरेका 4 पुत्रहरू भए। यी भीमसेन पनि पाण्डवभित्र आउने भीमसेन हैनन्, यसरी बुझ्नुपर्छ। त्यस पछाडि अगाडि जो जन्नु नाम गरेका एक वीर, उहाँका सुरथ नाम गरेका एक पुत्र, सुरथका विदुरथ नाम गरेका पुत्र हुन्छन्, विदुरथका सार्वभौम नाम गरेका पुत्र हुन्छन्। यो वंश पनि खुब बढेर जान्छ। अर्का देवातिथि नाम गरेका एक पुत्र, यिनी पनि पहिले बताइएका अजमीरका पुत्र जो ऋक्ष हुन् हो, तिनीदेखि भिन्न अर्का एक ऋक्ष नाम गरेका बालकलाई पैदा गर्दछन्। देवातिथिका पुत्र ऋक्ष, ऋक्षबाट पनि भीमसेन, भीमसेनबाट दिलीप, दिलीपबाट प्रतीप नाम गरेका पुत्र हुन्छन्। प्रतीपका देवापी नाम गरेका एक प्रसिद्ध पुत्र हुन्छन्। अर्का शान्तनु हुन्छन्, अर्का बाल्हिक हुन्छन्। अब यिनै देवापी, शान्तनु र बाल्हिक यिनीहरू मुख्य बनेर अब यिनीहरूको वंश अगाडि बढेर जान्छ। यो कुरु वंश खुब विस्तृत भएर जान्छ। यी 3 भाइमध्ये देवापी बाल्यावस्थामै भगवत भजन गर्नका लागि, तपस्याका लागि वनतर्फ जान्छन्। अब यतातिर अर्का भाइ शान्तनु जो माइला थिए, उनी राजा बन्दछन्। सन्तनु भनेर कहीँ बताइन्छ, कहीँ शान्तनु भनेर बताइन्छ। यहाँ श्री विष्णु पुराणमा शान्तनु यस्तो नाम छ, व्यक्ति उहाँ नै हुनुहुन्छ। पृथ्वीको शासन प्रारम्भ भयो, राजा शान्तनु हुनुभएको छ। यस्ता ज्ञानी हुनुभयो, उहाँ धर्मात्मा पनि हुनुभयो। उहाँले जसलाई आफ्ना हातले यसरी स्पर्श गरिदिनुहुन्थ्यो, जहाँ जहाँ हात फेरिदिनुहुन्थ्यो शरीरमा, ती कोही बुढा थिए भने युवा बन्थे, वृद्ध आमाहरू हुनुहुन्थ्यो भने युवती बन्ने। अनि शान्तनुको हातले स्पर्श गरिसकेपछि एउटा विचित्र शान्ति प्राप्त हुन्थ्यो जीवनमा। यस्तो सिद्धि थियो उहाँका हातमा, जसलाई स्पर्श गरिदिने, छोइदिने, सुमसुम्याइदिने, उनी युवा बन्ने। बुढा भए पनि युवा बन्दथे। यसरी शान्ति प्रदान गर्ने भएको हुनाले, सबैलाई आनन्द प्रदान गर्ने भएको हुनाले नै उहाँलाई शान्तनु शान्तनु भनेर लोकमा सबैले बताउँथे। एक समय महाराज शान्तनु राज्यमा राज गर्दै हुनुहुन्थ्यो। 12 वर्षसम्म वर्षा हुँदै भएन। 1 वर्ष त वर्षा भएन भने भोकमरी लाग्दछ। अर्को वर्ष 12 वर्षसम्म जब वर्षा भएन, कोही अन्नबाली भएको छैन, पिउनका लागि पर्याप्त जल पनि अब पृथ्वीबाट निस्कन छोडिसकेको अवस्था भयो। डरलाग्दो स्थिति भयो, हाहाकार भएको छ। सम्पूर्ण देश नष्ट हुँदै गइरहेको छ, प्रजाहरू मर्दै गएका छन्। राजाले आफ्ना कोषागारमा राखेका, पण्डालमा राखेका अन्नहरू सबै वितरण गर्दै गर्दै सबै सकिसकेको छ। अब त कोही चिज छैन पृथ्वीमा खाने बचेको। त्यसबेला आफ्ना गुरुजनहरू जो ज्ञानी ब्राह्मणहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सोध्नुभयो महाराज शान्तनुले, के गरौँ? राष्ट्रे देवो न वर्षति को मम अपराध। मेरा राष्ट्रमा इन्द्रले वर्षा गर्नुहुन्न, मेघदेवता प्रसन्न हुनुहुन्न, यसमा मेरो के अपराध छ? मैले के त्यस्तो नकाम गरेँ जसले गर्दा आज यो दुर्दशा भयो? बताइदिनुहोस्। ब्राह्मणहरूले भन्नुभयो, महाराज, तपाईको यस जन्ममा अहिले अथवा पूर्व जन्ममा त्यस प्रकारको कुनै अपराध त बनेकै छैन जसले गर्दा यो अनावृष्टि होस्। तर एउटा दोष यहाँ आइलाग्यो हजुरलाई। के भयो भने हजुरका दाजु हुनुहुन्थ्यो, साक्षात् राज्यका अधिकारी देवापी नाम गरेका। शास्त्रले के भन्छन् भने ज्येष्ठ पुत्र नै राज्यासनको अधिकारी हुन्छ।
पिता परलोक भइसकेपछि जेठो छोरो राजा बन्न पर्छ। तर यहाँ के भयो, तपाईका दाजु देवापी वनमा जानुभएको छ तपस्या गर्नका लागि, तपाईँ राजा बन्नुभयो। यो अनधिकार चेष्टा जस्तो भयो, आफ्नो अधिकारमा नभएको हजुरले गर्नुभयो जस्तो भयो। यद्यपि प्रजाहरू अनाथ भए, दाजु हुनुहुन्न, तपाईँले सम्हाल्नु भएको छ, तर पनि शास्त्रीय हिसाबले एउटा ठुलो दोष रहन्छ। यसरी दाजु रहँदा रहँदै भाइ यदि कर्ममा लागे, अधिकारमा लागे भने तिनलाई एउटा दोष लाग्दछ। त्यो दोष तपाईँलाई मिलेको छ, परिवेत्ता भन्ने दोष। उनी कुनै कर्ममा योग्य हुँदैनन्, उनी अपराधी समान हुन्छन्। भाइले दाजुको अधिकार छिने भने आज त्यस्तै नै भएको छ। तपाईँ परिवेत्ता हुनुभएको छ, त्यस कारणले तपाईँका राज्यमा इन्द्रले वर्षा गरिरहेका छैनन् महाराज। अरू त कुनै अपराध छैनन् तपाईँका। राजाले हात जोडेर भन्नुभयो ब्राह्मणहरूसँग, उसो भए म के गरौँ त? के गर्दा यो दोष हट्दछ? मैले राज्य त्याग गरिदिउँ, अरू कसैलाई राजा बनाऊँ, अथवा यसको केही उपाय छ? बताइदिनुहोस्। ब्राह्मणहरूले भन्नुभयो महाराज सुन्नुहोस्, जबसम्म तपाईँका जो ठुला दाजु देवापी कुनै पनि प्रकारले शास्त्रका हिसाबले पतित हुनुहुन्न, तबसम्म तपाईँलाई यो परिवेत्ता भन्ने दोष रहि नै रहन्छ। जो राज्यको मूल अधिकारी हो, जेठो हो, ऊ पतित भयो भने त्यस पछाडि अर्को जेठाले, त्यो भनेको माइलो, अरू भाइमध्येको जेठो त माइलो बन्दछ। जेठोलाई छोडेपछि हो उसले राज्य गर्न पाउँछ। उहाँ पतित हुनु पर्यो अथवा उहाँले आएर राज्य सुरु गर्नु पर्यो, अन्यथा अरू कुनै पनि बाटो छैन। अब के गर्ने होला? अब त कसै गरी पनि दाजुलाई कि पतित गराउनु पर्ने कि त राज्यमा बोलाएर लिएर आउनु पर्ने। धर्मात्मा राजा हुनुहुन्थ्यो शान्तनु, उहाँले विचार गर्नुभयो दाजुलाई लिएर आउने हो भने तपोनिष्ठ पनि हुनुहुन्छ, जेठो पनि हुनुहुन्छ, यो वंशलाई खुब विस्तार गरेर लिएर जानुहुन्थ्यो होला। उहाँको मनमा त यही नै छ। तर यतातिर मन्त्री थिए एक अस्मसारी नाम गरेका, उनी अति चलाक थिए। उनले विचार गरे अब यी वनमा गएका, भजन गरेका त्यस्ता व्यक्तिलाई ल्याएर राजा बनाउने भने राज्य सञ्चालन कसरी हुन्छ र? राजपाठ पनि त जान्नु पर्दछ नि। पिताजीका साथमा धेरै समयसम्म बस्दै बसेनन्, बालक अवस्थामै वनवासी भए। अब अहिले वर्तमान जो राजा शान्तनु, उहाँ त पिताजीका साथ धेरै समय बसेर धेरै कुरा सिक्नु भएको छ, कुशल हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ। उहाँलाई नि राजशासनको निरन्तरता दिइरहनुपर्छ, यस्तो विचार गरेर मन्त्रीले वनमा बस्ने केही ऋषिहरू जो तपस्या पनि गरिरहेका छन् तर वेद विरुद्ध बोल्न जान्दछन्, भगवान श्री रामचन्द्रलाई फर्काउनका लागि जाने ऋषिहरू हुनुहुन्थ्यो। त्यसमध्ये जाबाली नाम गरेका ऋषिहरूले नास्तिक मत अगाडि सार्नु भएको थियो। कोही परलोक छैन, परसुख छैन, धर्म छैन, अहिले जे मिल्छ त्यही भोग्नुपर्छ, यो मनुष्य जन्मको उपलब्धि हो, राजा बन्न छोडेर किन वन जान्छौ भनेर नास्तिक मत लिएर उपदेश गर्नुभएको थियो। भगवानले सम्झाउनुहुन्छ त्यहाँ धर्मका कुराद्वारा। ऋषि स्वयंमा त नास्तिक हुनुहुन्न थियो, तर कसै गरी पनि राम फर्किदिनुहुन्छ कि भनेर त्यसो गर्नुभएको थियो। त्यस्तै केही तपस्वीहरू जो वेद विरुद्ध बोल्न जान्दथे, मन्त्रीले तिनीहरूलाई बोलाएर जसरी तसरी पनि वेद विरुद्ध उपदेश गरेर ती देवापीलाई आफ्ना स्वधर्मबाट भ्रष्ट गराउनु भए, अन्यथा यो राज्य व्यवस्था सबै समाप्त हुने भयो। चलाख मन्त्री उनका इच्छाअनुसार अब गएर उनीहरूले वेद विरुद्ध अनेक उपदेश दिन्छन्। कति हो कति उपदेश, त्यसलाई सत्य मानेर देवापी पथभ्रष्ट भएका छन्, वेद मार्गबाट च्युत भएका छन्। अब यता राजा शान्तनुले विचार गर्नुभयो म ब्राह्मणहरूलाई पठाउँछु, शास्त्र जान्नेवाला, उहाँहरू जानुहुन्छ, दाजुलाई सम्झाइ बुझाइ गरेर धर्मका कुरा गरेर लिएर आउनुहुन्छ, अनि यो राज्यमा दाजुलाई नै सुम्पिन्छु भन्ने यस्तो विचार गर्नुभएको छ उहाँले।
उहाँका मनमा त कुनै प्रकारको कपट छैन, अपराध छैन। ब्राह्मणहरूसँग अनुरोध गर्नुभयो। ब्राह्मणहरू सबै वनमा जानुहुन्छ अनि अत्यन्तै विनीत त्यस्ता देवापी ब्राह्मणहरूलाई देख्दा प्रणाम गरे, आश्रममा स्वागत गर्दछन्। ब्राह्मणहरूले भन्नुभयो, जेठोले नै राजा बन्नुपर्छ। हे राजकुमार, तपाईँ आएर तपस्वी बन्नुभएको छ, तपाईँ जानुहोस्, त्यो राज्य सञ्चालन गर्नुहोस्। तपाईँले राज्य त्याग गर्नाले गर्दा अनावृष्टि भयो, उत्पात भयो, राज्यमा भोकमरी लागेर प्रजाहरू मरिरहेका छन्, हाहाकार भइसक्यो। चराचुरुङ्गीहरूले पिउने पानीसम्म पनि अब पृथ्वीमा देखा पर्न छोडिसकेको छ। जानुहोस्, धेरै कुरा सम्झाउनु भयो, तर पहिल्यै वेद विरुद्ध उपदेशले उहाँको बुद्धि अर्कातिर फर्किसकेको थियो। उहाँले त उल्टा पाल्टा कुरा गर्नुभयो, ब्राह्मणहरूलाई खुब जवाफ दिनुभयो। ओहो, कति गर्दा पनि यिनी त फर्किने रहेछन्। स्वकर्मबाट भ्रष्ट भए, उनको कर्म थियो आएर राज्य पालन गर्नुपर्ने, उल्टो ब्राह्मणहरूलाई जवाफ दिए। अनि उनका दिनचर्याहरू पनि वेद विरुद्ध हुन थालिसकेका थिए। वनमै रहँदा पनि जटा पाल्ने, तिलक लगाउने, एकान्तमा बस्ने, फल खाने, कठोर तपस्या गर्ने इत्यादिले मात्रै भगवान प्राप्त गर्न सक्दैन व्यक्तिले, न त उसलाई सिद्धि नै मिल्दछ। उसले गरेको जो भक्ति हो, त्यो भक्ति वेद सिद्ध हुनुपर्छ, शास्त्रानुकूल हुनुपर्छ, अनि मात्रै त्यसले सिद्धि प्राप्त गर्ने हो। यदि गङ्गाजलमा स्नान गर्नाले नै मोक्ष हुन्थ्यो, वनमा तपस्या गर्नाले नै मोक्ष हुन्थ्यो, नखाएर बस्नाले अथवा कन्दमूल पात फल खाएर नै मोक्ष हुन्थ्यो भने विचार गरौँ त गङ्गाजीभित्र कति हुन्, कति माछाहरू छन्। जहिल्यै गङ्गाजीमा नुहाएका नुहाइ छन् उनीहरू, गङ्गाजलै पिउँछन्, गङ्गाजलमै स्नान गर्छन्। खोइ त ती माछाको वैकुण्ठवास। कैयन पुस्तादेखि उनीहरू त्यहाँ नुहाएका नुहाइ छन्, कसैको मुक्ति भइरहेको छैन। गोही छन्, अरू पनि जलजन्तुहरू छन्। गङ्गा जलमा स्नान गर्नाले नै मोक्ष हुन्छ यो कुरा त होइन। वस्त्र नलगाइकन नाङ्गै बस्ने, वनमा बस्ने यसले मुक्ति हुन्छ भन्ने हो भने वनमा भएका हरिण, स्याल, सिंह यी जति पनि पशुहरू छन् यी सबै त कपडा बिनै बसेका छन् नि, वनमै त बसेका छन् नि। यीभन्दा तपस्वी को खोज्नु? मांसभोजी सिंह, बाघ, भालु आदि गरेका जानवरलाई छोडिदिउँ, वनभित्र हरिण, मृग आदि गरेका शाकभोगी, पात खाने, शाक खाने, त्यस्तै मासु नखाएर फल खाने त्यस प्रकारका जानवरहरू पनि त छन् नि। फलाहार गरेका छन्, पत्राहार गरेका छन्, जलाहार गरेका छन्। उनीहरूले कुनै नखाने चिज खाएकै छैनन्, वस्त्र पनि लगाएका छैनन्, वनमा बसेका छन्। खै त तिनीहरूको मोक्ष भयो। यसोसले केवल वस्त्र त्याग्नाले, तिलक लाउनाले, जटा पाल्नाले, मनमुखी भक्ति गर्नाले अथवा मनमुखी शरीरलाई कष्ट दिनाले मात्रै मोक्ष मिल्ने होइन। यदि यो सदाचार विरुद्ध छ, वर्णाश्रम धर्म विरुद्ध छ, वेदको मर्यादा विरुद्ध छ भने यसबाट उसलाई प्रत्यवाय लाग्दछ, ऊ पातकी ठहर्दछ, वेदबाट च्युत हुन्छ, ऊ वर्णधर्मबाट च्युत हुन्छ। आज त्यस्तै भए यी देवापी ब्राह्मणहरूले भनेका मानेनन्। वेद विरुद्ध अनेक प्रकारका युक्तिले तर्कहरू गरेर जित्दछन्। ब्राह्मणहरू फर्केर आएर महाराज शान्तनुसँग भन्दछन्, महाराज हे राजन, अलम अत्राति निर्बन्धेन प्रशान्त एव असौ अनावृष्टि दोषः पतितः अयम अनादिकाल महित वेदवचन दूषणोच्चारणात्। अब चिन्ता नगर्नुहोस्, तपाईँका दाजु देवापी यिनले अनादि वेदको अपमान गरेका छन्, वेदपथबाट भ्रष्ट भएका छन्। अब तपाईँले राज्य सञ्चालन गर्नुहोस्। जो यो परिवेदता नाम गरेको दोष छ नि, अब हजुरको रहेन। हजुर पुनः राज्य सञ्चालन गर्न थाल्नुहोस्। अब समय समयमा इन्द्रले वर्षा गरिदिन्छन्, अन्न जल सबै प्रकारले परिपूर्ण हुन्छ नि पृथ्वी, चिन्ता नगर्नुहोस्। ब्राह्मणहरूले यसरी आज्ञा दिनुभयो। अब पुनः
राज्य शासन प्रारम्भ गर्नुहुन्छ शान्तनुले। समय समयमा वर्षा प्रारम्भ भयो। 1 महिनामा 3 पटक वर्षा हुनुलाई सर्वोत्कृष्ट वर्षा भनेर बताइन्छ। मासी मासी त्रिहि वृष्टि स्यन्देत, गोदाममाझीले तिरुपावईमा यही कुरा बताउनुहुन्छ। महिनामा 3 पटक वर्षा होस्, त्यो पनि ठिक्क दिन मिलाएर 10 दिन 12 दिन अथवा 8-10 दिन 8-10 दिनका अन्तरालमा वर्षा होस्, ठिक्क वर्षा होस्। पृथ्वी सस्य श्यामला बन्दछिन्। अन्न जल फल फूल सबै प्रकारको अवस्थिति ठिकठाकसँग रहन्छ। आज त्यस्तै हुन थाल्यो। महाराज शान्तनुले राज्य गर्दा उहाँको त्यो जो परिवेत्ता नाम गरेको दोष हो त्यो हट्यो। दाजु भ्रष्ट भएका कारणले गर्दा पृथ्वीको शासन गरिरहनु भएको छ। यति धेरै अन्नको उत्पत्ति भयो। मेघले पर्याप्त वर्षा गरेका छन्। पृथ्वीमा घाँस पनि पूर्ण भएको छ। पशुहरू पनि पुष्ट भएका छन्। गाईहरूले प्रशस्त दूध दिइरहेका छन्। सर्वत्र मङ्गलै मङ्गल भयो। धर्मात्मा राजाले राज्य गर्ने हो भने कुनै प्रकारको आपत्ति हुँदैन पृथ्वीमा। महाराज युधिष्ठिरका राज्यमा पनि त्यस्तै, विभीषणजीले राज्य सुरु गर्नुभयो त्यस्तै महाराज अम्बरीशले राज्य गर्नुभयो। यस्ता धर्मात्माहरू जबसम्म राज शासनमा रहनुभयो तबसम्म कुनै प्रकारको आपत्ति आएन, कुनै प्रकारका विपत्तिले छोएन। यसैगरी महाराज शान्तनुका राज्यकालमा पनि अब कुनै आपत्ति छैन। अब जो 3 भाइ मध्ये अर्का हुनुहुन्थ्यो बाल्हिक नाम गरेका प्रतीपका पुत्र, बाल्हिकबाट सोमदत्त नाम गरेका हुन्छन्। सोमदत्तबाट भूरिश्रवा र शल्य नाम गरेका 3 पुत्रहरू हुन्छन्। यतातिर शान्तनुकै वंश विस्तारलाई बताउँदै हुनुहुन्छ। शान्तनुले विवाह गर्नुभएको थियो। गङ्गाजी पनि पत्नी हुनुहुन्थ्यो। शान्तनु र गङ्गाजीबाट अत्यन्तै कीर्तिले युक्त भएका, सम्पूर्ण शास्त्रलाई जान्ने अनि शस्त्र विद्यालाई पनि जान्ने, नैष्ठिक ब्रह्मचर्य धर्मलाई पालन गर्नेवाला महान प्रतापी भीष्म पितामहको जन्म भयो। पितामह त यी पाण्डवहरूले कौरवहरूले हजुरबुवा भनेका कारणले पितामह भनिएको नाम त उहाँको भीष्म हो। अत्यन्तै बलशाली हुनुहुन्थ्यो। शान्तनुले सत्यवतीबाट 2 पुत्रहरू पैदा गर्नुहुन्छ, चित्राङ्गद र विचित्रवीर्य नाम गरेका। यता गङ्गाजीबाट भीष्म हुनुभयो भने सत्यवतीबाट यी 2 चित्राङ्गद अनि विचित्रवीर्य। जो चित्राङ्गद नाम गरेका थिए उनी बाल्यावस्थामै एक गन्धर्व, त्यो पनि चित्राङ्गद नाम गरेकै गन्धर्वबाट मारिन्छन्। उनको युवावस्था नै हुन पाएन, विवाह नै हुन पाएन, उनीबाट कोही सन्तान भएनन्। युद्ध भयो गन्धर्वका साथमा, उसै समयमा यिनी मरे। अब यतातिर जो विचित्रवीर्य नाम गरेका शान्तनुका जो पुत्र छन्, उनको विवाहको समय भएको थियो। त्यसबेला भीष्म पितामहले काशीराजकी कन्या अम्बिका र अम्बालिकालाई हरण गरेर लिएर आउनुभयो। आफूले त ब्रह्मचर्य व्रत पालन गर्ने यस्तो प्रतिज्ञा गर्नुभएकै थियो, विवाह गर्नु भएन। ल्याएर दिइदिनुभयो विचित्रवीर्यलाई। अम्बिका र अम्बालिका नाम गरेका यी 2 राजकन्याहरू। यी 2टी पत्नीमा यति भोगासक्त भए यी विचित्रवीर्य, ओहो, यिनलाई उमेरमै एउटा रोग लाग्यो, यक्ष्मा नाम गरेको रोग, राजयक्ष्मा पनि भनिन्छ यसलाई। त्यो रोगले आक्रान्त भएर अकालमै यिनको देहान्त हुन्छ। अब सन्तानहीन हुने भयो यो कुरुको वंश, के गर्ने होला? पराशर महर्षिले भन्नुहुन्छ, हे मैत्रेय, त्यस पछाडि मेरा पुत्र कृष्णद्वैपायन आफ्नी आमाका आज्ञालाई पालन गरेर मेरी जो पत्नी सत्यवतीका आज्ञा अनुसार माताजीको वचन मान्दै जो अम्बिका अनि अम्बालिका नाम गरेका राजकन्याहरू थिए, विचित्रवीर्यका पत्नीहरू, यिनीहरूका साथमा सहवास गर्दछन् मेरा पुत्र व्यासले। कृष्णद्वैपायन जसको नाम हो। अनि एउटीबाट
धृतराष्ट्र अनि अर्कीबाट पाण्डुको जन्म हुन्छ, दुई पुत्रहरू। फेरि सत्यवतीले प्रेरणा गरेपछि एउटी दासी पनि सहवासका निमित्त जान्छ। दासीबाट व्यासका अर्का एक पुत्र जन्मन्छन्, जसको नाम हो विदुर। अत्यन्तै ज्ञानी विदुर। धृतराष्ट्र जन्मबाटै आँखा देख्दैन थिए। पाण्डु रोगी थिए। अब यतातिर विदुरजी अत्यन्तै ज्ञानी, तर विदुरलाई राजशासनका लागि योग्यता छैन, किनभने दासीबाट जन्मिएका। यहाँ बताउनु पराशर महर्षिले, मेरा पुत्र कृष्ण द्वैपायनले आफ्नी माताजीका आज्ञाद्वारा भनेर। यसमा पनि एउटा रहस्य बताउनुहुन्छ आचार्यहरूले। मैले यस प्रकारको आज्ञा दिइनँ पुत्रलाई, जाऊ तिमी राजाकी पत्नीहरूका साथमा सहवास गर भनेर। तर व्यासकी आमाले चाहिँ आज्ञा दिइन्। कारण के हो भने आमाहरूलाई सन्तानको निरन्तरतामा धेरै चिन्ता हुन्छ। कुनै एउटा उत्तम वंश टुङ्गिन आँट्यो भने त्यसलाई के गरी निरन्तरता दिने होला, कसरी यसलाई जोड्दै लैजाने होला, धर्मपूर्वक जोड्नु परेको छ। फेरि त्यसमा आमाहरू चिन्तित हुनुहुन्छ। त्यसकारणले यहाँ सत्यवतीको प्रेरणाले व्यासजीले यी पुत्रहरू पैदा गर्नुभयो भन्ने प्रसङ्ग जोड्नु भएको छ। धृतराष्ट्रले गान्धारीसँग विवाह गर्नुभएको थियो। गान्धार नरेश, उहाँकी छोरी गान्धारी। गान्धारीको भाइ शकुनी, जो दुर्योधनको मामा हो, अत्यन्तै खलपात्रका रूपले महाभारतमा चित्रित छ। त्यो धृतराष्ट्र र गान्धारीबाट दुर्योधन, दुशासन आदि गरेका 100 भाइ पुत्रहरू जन्मिन्छन्। एउटी छोरी हुन्छन् दुस्सला नाम गरेकी। यस्तै प्रकारले पाण्डु वनमा गएका थिए सो विहार गर्नका लागि। उस समयमा एक ऋषिको शाप पर्यो, तिम्रा कुनै सन्तान हुने छैनन्, सन्तान उत्पत्ति गर्नमा तिमी असमर्थ हुनेछौ। त्यसकारणले पाण्डुबाट कोही सन्तान जन्मिँदैनन्। अब यता पाण्डुकी पत्नी जो कुन्ती, जसको नाम पृथा हो, यो रहस्यलाई जानिसकेपछि देवताहरूलाई अपकर्षण गर्ने जो त्रिशापकर्षिणी विद्याद्वारा पाण्डुको पनि सहमति अनुसार कुन्ती महारानीले 3 पुत्रहरू 3 देवताका अंशबाट जन्म दिनुहुन्छ। धर्म, वायु र इन्द्रका अंशबाट क्रमशः युधिष्ठिर, भीम र अर्जुनको जन्म हुन्छ। पहिले पनि हामीले सुनेका छौँ धर्मका अंशबाट युधिष्ठिर हुनुभयो। त्यसकारणले धर्मराज युधिष्ठिर भनेर बताइन्छ। उसै गरी वायुका अंशबाट भीमसेन हुनुभयो अनि इन्द्रका अंशबाट अर्जुनजी हुनुभयो। यसै गरी पाण्डुकी अर्की पत्नी थिइन् माद्री नाम गरेकी। अश्विनी कुमारका अंशबाट 2 पुत्रहरू हुन्छन् माद्रीका गर्भबाट। एक हुन्छन् नकुल, अर्का हुन्छन् सहदेव। यस प्रकारले पाण्डुका पत्नीबाट जन्मिएका हुनाले यी 5लाई 5 पाण्डव भनेर बताइयो। यद्यपि पाण्डुका साक्षात औरस पुत्र भने यिनीहरू होइनन्, देवताका अंशबाट भएका हुन् 5 पाण्डव। 5 पाण्डवले द्रुपदका यज्ञकुण्डबाट प्रकट भएकी अयोनिजा देवी द्रौपदीसँग विवाह गरेका थिए। त्यो पनि मत्स्यवेदनको त्यो प्रक्रियामा अर्जुनले सहजै सबैलाई जितेर मत्स्यवेद गरेर द्रौपदीलाई हरण गरेर लिएर आउनुभएको थियो। विवाह भयो 5 भाइका साथमा। 5 भाइबाट द्रौपदीका गर्भबाट एक बलशाली पुत्रहरू जन्मन्छन्। युधिष्ठिरबाट प्रतिविन्ध्य नाम गरेका हुन्छन्, भीमसेनबाट श्रुतसेन नाम गरेका। त्यसै गरी अर्जुनका द्रौपदीका गर्भबाट श्रुतकीर्ति नाम गरेका पुत्र हुन्छन्। नकुलबाट श्रुतानिक र सहदेवबाट श्रुतकर्मा नाम गरेका पुत्र हुन्छन्। यिनै 5 बालकलाई हो महाभारतका युद्धका समयमा दुर्योधनको अन्तिम इच्छालाई पुरा गर्नका लागि हातमा खड्ग लिएर अश्वत्थामा पाण्डवहरूका शिविरभित्र प्रवेश गरेर द्रौपदीका कक्षमा सुतेका यी बालकहरूका शिर छपाछप काटेर मारेका थिए। द्रौपदीका गर्भबाट जन्मिएका 5 पाण्डवका यी पुत्रहरू
आफ्ना आफ्ना पिताजी जस्तै सौन्दर्यले परिपूर्ण भएका थिए यिनीहरू। अँध्यारा समयमा उस्तै लाग्यो यिनै पाण्डवहरू एकै बिस्तारामा यी एक आपसमा अत्यन्तै प्रेम गर्छन् दाजुभाइहरू, र यिनीहरू सुतेका रहेछन् भनेर छपाछप उनले काटेका थिए। यस्तै कि अतिरिक्त पाण्डवका आफ्ना आफ्ना पनि पत्नीहरू, ती पत्नीहरूबाट अलग अलग पुत्रहरू पनि जन्मिएका छन्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्, जस्तै युधिष्ठिरकी पत्नी थिइन् यौधेयी नाम गरेकी, उनका गर्भबाट देवक नाम गरेका एक पुत्र जन्मन्छन्। त्यस्तै भीमसेनकी पत्नी हिडिम्बा नाम गरेकी थिइन्, उनीबाट घटोत्कचको जन्म हुन्छ। त्यस्तै भीमसेनकी अर्की पत्नी थिइन् काशी नाम गरेकी, उनका गर्भबाट सर्वगा नाम गरेका पुत्र जन्मन्छन्। त्यस्तै सहदेवकी पत्नी विजया नाम गरेकी थिइन्, उनका गर्भबाट सुहत्र नाम गरेका पुत्र जन्मन्छन्। उसै गरी नकुलकी पत्नी थिइन् रेणुमती नाम गरेकी, उनका कोखबाट निरमित्र नाम गरेका पुत्र पैदा हुन्छन्। अर्जुनकी एउटी नागकन्या उलुपी नाम गरेकी थिइन् पत्नी, उनका गर्भबाट इरावान नाम गरेका एक पुत्र जन्मन्छन्। त्यसै गरी मणिपुर नरेशकी छोरी, जसलाई पुत्रीका धर्म भनेर बताइन्छ, त्यो धर्मानुसार अर्जुनले प्राप्त गर्नुभएको थियो, उनका गर्भबाट बभ्रुवाहन नाम गरेका पुत्र प्रकट हुन्छन्। त्यस्तै प्रकारले अर्जुनले भगवानकी बहिनी सुभद्रासँग विवाह गर्नुभएको थियो। सुभद्राजीसँगको विवाहको प्रसङ्ग यहाँ त उति सङ्केत गरिएको छैन, भागवतमा भने यसको विशद वर्णन आउँछ। जब दुर्योधनलाई दिन तयार हुनुभयो बलरामजी सुभद्राको कन्यादान दुर्योधनका साथ, त्यो सुनेपछि अर्जुनजीलाई पीडा हुन्छ। उहाँ सन्यासी वेश बनाउनुभयो, हातमा त्रिदण्डी लिएर द्वारकामा प्रवेश गर्नुहुन्छ। तल्लिप्सुः स यतिर्भूत्वा त्रिदण्डी द्वारका मगात, सुखदेव स्वामीले बताउनु भएको छ। द्वारकामा एक त्रिदण्डी महाराज जस्तो भनेर प्रवेश गर्नुभयो। त्रिदण्डी महाराज की जय जय भनेर जयकार लगाए। अर्जुनजीलाई कसैले चिनेनन्। अर्जुनजीले भन्नुभयो, मलाई यहाँ चतुर्मास व्रत गर्ने इच्छा छ, कुटी बनाइदियो। सबैले कुटी बनाइदिए। अब चतुर्मास प्रारम्भ गर्नुभएको छ। महात्मालाई हेरचाह त सबैले गर्न पर्यो। सन्यासी हुनुहुन्छ, जियर स्वामी हुनुहुन्छ, सबैले एउटा नियम बनाए। अब यो सन्यासीहरूको चातुर्मास भनेको केवल 2 महिना हुन्छ। एक एक पक्षलाई एक एक महिना मानिन्छ। यो 2 महिनासम्म हामी एउटा काम गरौँ, एक एक जनाका घरमा लगेर उहाँको सत्कार गरौँ, सेवा चलाऊँ, भोजन गराऊँ, दक्षिणा दिउँ। यो क्रम चल्दै गयो। अब एक दिन बलरामजीका घरमा जाने पालो आयो। सन्यासीजीलाई लिएर जानुभयो बलरामजीले। तयारी भयो, पूजन भयो। अब भोजन गर्ने समय भयो। सन्यासीजीलाई भोजनको आसन लगाइएको छ, बस्नुभएको छ। रसोईमा बनाउने वाली हुनुहुन्थ्यो सुभद्रा, भगवानकी बहिनी। पहिल्यैदेखि सुभद्राले अर्जुनलाई मन पराउनु भएको, अर्जुनले पनि सुभद्रालाई। प्रेम सम्बन्ध छँदै थियो। अब दुर्योधनका साथ विवाह हुन आँट्यो, बर्बाद भयो भनेर पीडा त छँदैछ दुवैमा। भोजन पस्किने समयमा हाँस्दै मुस्कुराउँदै भोजन पस्किँदै हुन्छ सुभद्रा। अर्जुनजी पनि पुलुक्क हेर्दै हाँस्दै खाँदै हुनुहुन्छ। आँखै आँखा इसारा भयो। मिति तिथि समय सबै बताइयो। यतिखेर तिमी आउनु, यसरी यसरी भाग्नुपर्छ, सबै ठिकठाक भयो। कसैलाई थाहा छैन। बलरामजीले पनि चिन्नु भएको छैन। भगवान श्रीकृष्णले पनि नचिने जस्तो गर्नुभएको छ। भोजन भयो, दक्षिणा पूर्ण गरेर रथमा राखेर महाराज सन्यासीलाई कुटियामा पुर्याउनु भयो बलरामजीले। अब अर्का दिन बिहान उठेर स्नान गरेर तिलक धारण गरेर सुभद्राजीले रथ तयार गर्नुभयो। सुभद्रा आफै रथ चलाउन सक्ने त्यस्तै वीराङ्गना हुनुहुन्थ्यो। रथ चलाएर सन्यासीजीको दर्शन गर्नका निमित्त जाँदै हुन्छ। कसैलाई कुनै परवाह भएन, किनभने यस्ता धेरै नै आउने दर्शन गर्ने, भेटी चढाउने, जाने। महाराजको दर्शन चलिरहन्थ्यो। आज त्यो रथको आवाज अर्जुनजीले सुन्नुभयो। घर घर रथको आवाज आयो। टाढैबाट देख्नुभयो यो त सुनको रथ छ।
भगवान श्रीकृष्णचन्द्रको रथ हो यो। सुभद्रा पक्कै पनि यसमै आएकी छन् सङ्केत अनुसार। तत्कालै आफ्नो शरीरमा भएको कासाय वस्त्र फ्याँकेर अर्कै कपडा लगाउनु भयो अर्जुनजीले। त्रिदण्डी उता फ्याँकिदिनु भयो। अर्जुनजी आफ्ना स्वरूपमा आउनुभयो। बाटामा निस्किनुभयो। रथ लिएर आउनुभयो सुभद्रा। माथिबाट हात दिनुभयो, तलबाट अर्जुनले हात। सुभद्राले अर्जुनलाई तानेर रथमा चढाउनुभयो। एकदमै वायुवेगद्वारा त्यो रथ त्यहाँबाट उडाएर लिएर जानुभयो सुभद्राले। सबैले भने लगो लगो लग्यो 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 लग्यो। सबै दौड्दै आए। कसले के लग्यो, कसले के लग्यो? देख्नेले भन्दिए त्यो जोगीले, सन्यासीले सुभद्रालाई हरण गरेर लग्यो। हल्ला गर्दै थिए। अलिकतिर अलिक बुढा व्यक्तिहरू पनि बसिरहेका थिए। उनीहरूले हेरिरहेका थिए यो घटनालाई। उनीहरूले भने, हे मूर्ख हो, तिमीले राम्रोसँग हेऱ्यौ? त्यो सन्यासीले सुभद्रालाई हरण गरेर लिएर गएको हो कि सुभद्राले चाहिँ सन्यासीलाई हरण गरेर लिएर गएकी हुन्? रथ लिएर त उनी आएकी थिइन्। उनले त आनेर बसाइन् अनि लिएर गइन्। सुभद्राले सन्यासीलाई हरण गरेकी हुन् भनेपछि यो हल्ला शान्त भयो। अब अर्जुन रहेछन्, तिनी ढोङ गरेर बसेका रहेछन्, बहिनी हरण गरेर लिएर गए भन्ने सुन्ने बित्तिकै बलरामजी ऋषिले आगो हुनुभयो। शेषजीको अवतार। यो अर्जुनलाई मार्नु पर्यो भनेर हल मुसल गदा सब ठिक गर्नुभयो। भगवान भने भित्रभित्रै खुसी हुनुभएको थियो। त्यस्तो दुष्ट दुर्योधनका साथमा बहिनीको विवाह गर्ने इच्छा गर्नुभएको थियो दाजुले। धन्न धन्न अर्जुनसँग विवाह भयो। भगवान अर्जुनका परम मित्र पनि हुनुहुन्छ। चाहनु पनि हुन्थ्यो बहिनीको विवाह अर्जुनसँगै भइदियोस् भन्ने। केही बेर पछाडि बलरामजीका चरणमा परेर भगवानले हात जोडेर भन्नुभयो, दाजु शान्त हुनुहोस्, केही बिग्रिएको छैन। बहिनीले रोजिन् त अर्जुनलाई के गर्नु त? आखिर अर्जुन केमा कमी छन् र? दुर्योधनभन्दा बलमा पनि अगाडि छन्, रूपमा अगाडि छन्, ज्ञानमा अगाडि छन्, सबै कुराले अगाडि छन्। बहिनीले रोजिन् पनि, केही बिग्रिएको छैन दाजु, शान्त हुनुहोस्, शान्त हुनुहोस्। भगवानले प्रार्थना गरिसकेपछि बलरामजी अलिकति शान्त हुनुभयो। यसरी विवाह भएको थियो अर्जुनजी र सुभद्राको। यहाँ यही बताउँदै हुनुहुन्छ। सुभद्रा जो भगवानकी बहिनी हुनुहुन्थ्यो, उहाँका साथमा अर्जुनजीको विवाह भयो। अर्जुन र सुभद्राबाट अभिमन्युको जन्म हुन्छ। अभिमन्यु अत्यन्तै बलशाली, बाल्यावस्थाबाटै पराक्रम यति थियो यति। महाभारतको युद्ध जसले त्यसलाई राम्रोसँग सुन्नुभएको छ अथवा अहिले त अनेक प्रविधिका माध्यमबाट हेर्नु भएको छ, अभिमन्युलाई मार्नका निमित्त चक्रव्यूहको रचना गरेका छन् कौरवी सेनाहरूले। यति अपराधका साथ मारेका छन्। त्यसबेला पनि मानव भित्रपट्टिबाट घुमेको चक्रले जसरी भित्र जलाएर काटेर सक्छ, उसै गरिकन त्यो एकदम वेगका साथ त्यो रथ चलाउँदै कति वीरलाई अभिमन्युले एक्लै मारिदिएका छन्। धेरै कपट गरेर, धेरै अपराध गरेर मात्रै अभिमन्युलाई मारिएको छ महाभारतमा। त्यस्ता बलशाली हुनुभयो अभिमन्यु। उहाँले विवाह गर्नुभएको थियो, उत्तरासँग विवाह गर्नुभएको थियो। अब उत्तरा गर्भवती भएका समयमा अभिमन्युको मृत्यु भयो। महाभारतको युद्ध शान्त भइसकेपछि पाण्डवहरूलाई सबैलाई समाप्त पार्छु अनि यो कुरुवंशलाई नि सकिदिन्छु भन्ने यस्तो दुष्ट भावनाका साथ अश्वत्थामाले उत्तराका गर्भमा भएको त्यो बालक उसलाई लक्ष्य गरेर ब्रह्मास्त्र छोडिदिएका थिए। त्यसबेला उत्तरा हृदय कराउँदै भगवानका चरणमा पर्नुहुन्छ, पुकार गर्नुभयो। यसो भगवानले दृष्टि लगाउनु भएको त 5 पाण्डवलाई मार्नका निमित्त 5 बाण, अनि त्यो बालकलाई मार्नका लागि अर्को एउटा बाण। भगवानले तत्काल चक्र छोडिदिनुहुन्छ, ती 5 बाणलाई समाप्त पारिदिनु भयो। अब गर्भस्थ शिशुको रक्षाका निमित्त भगवान सूक्ष्म रूप धारण गरेर उत्तराका गर्भभित्र प्रविष्ट हुनुहुन्छ। सबैले देखिरहेका छन्। भगवान भित्र जानुभयो। जबसम्म त्यो ब्रह्मास्त्रको तेज शान्त भएन तबसम्म भगवानले त्यो बालकका वरिपरि गदा घुमाइरहनुभयो। मानव एउटा चक्र घुमिरहेको छ।
यसरी एकदम बेगले गदा घुमाउँदै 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 भगवान्ले त्यो ब्रह्मास्त्रलाई शान्त गरिदिनु भयो। त्यो बालकको रक्षा गर्नुभयो। बालकले गर्भावस्थामै भगवानको दर्शन गरेको थियो। अपीच्य दर्शनम श्यामम, अत्यन्तै श्यामलो वर्ण, सुन्दर वर्ण। भगवान एक अंगुष्ठ मात्रको हुनुहुन्थ्यो। 4 हात थिए भगवानका। शङ्ख चक्र गदा पद्म किरीट कुण्डल वनमाला कौस्तुभमणि यी सबै प्रकारका आभूषणहरूले सुसज्जित हुनुहुन्थ्यो भगवान। त्यो बालक टकटकी लगाएर दर्शन गर्छ गर्भमा। हो यिनै बालक, जुन बालकको नाम भयो परीक्षित। भगवान त्यो ब्रह्मास्त्रलाई शान्त गराइसकेपछि त्यो बालकको पूर्ण रक्षा गरेर बाहिर निस्कनुहुन्छ। कुन्ती महारानीले भगवानको यो अद्भुत लीलालाई देखेर स्तुति गर्नुहुन्छ। ती बालक परीक्षितजीको यथा समयमा जन्म भयो। उत्तराले जन्म दिदिनुहुन्छ। अनुभावात पुनर्जीवितमवाप्य परीक्षित यज्ञे मानहु। भगवानका कृपाले परीक्षितजीको पुनर्जन्म नै भएको हो। यदि ती गर्भका बालक परीक्षित गर्भमै मर्थे भने अब यो पुरु वंशलाई, त्यसमा पनि खास गरी कुरु वंशलाई निरन्तरता दिने उत्तराधिकारी कोही नै हुँदैन थियो। यसमा कारण के हो भने यी पाण्डवका पुत्रहरू थिए, तत्तत पत्नीबाट जन्मिएका। ती सबै महाभारतका युद्धमा लगभग सबै नै समाप्त भइसकेका छन्। अनि द्रौपदी महारानीका गर्भबाट जन्मिएका 5 पाण्डवका 5 बालक थिए बचेका। तिनीहरूलाई अश्वत्थामाले छपाछप काटिदिए। ती पनि गए। अब एउटै मात्रै तन्तु यो कुरुवंशको, त्यो उत्तराका गर्भमा भएको बालक परीक्षित, उसलाई पनि सक्नका निमित्त अश्वत्थामाले ब्रह्मास्त्र छोडेका थिए। यदि भगवानले रक्षा गरिबक्सन्नथ्यो भने यो कुरुवंश त्यहीँ टुङ्गिन्थ्यो, समाप्त हुन्थ्यो। भगवानले उनको रक्षा गर्नुभयो। बालक प्रकट भए। महाराज युधिष्ठिर अत्यन्तै गदगद हुनुभएको छ। बालक त जन्मे तर उनका पिता त युद्धमै परलोक भइसकेका छन्, अभिमन्यु। पिताले जति पनि कर्महरू गर्नुपर्ने हो त्यो सारा कर्म महाराज युधिष्ठिरले सम्पन्न गराउनुभयो। यद्यपि साक्षात अर्जुनजीका नाति हुने नि, तर पनि जेठा युधिष्ठिर महाराज हुनुहुन्थ्यो, राजा पनि हुनुहुन्थ्यो। उहाँले पितृत्व धर्म निर्वहन गर्नुभयो। अनेक दानहरू दिनुहुन्छ, जात कर्म संस्कार सम्पन्न गराउनुभयो। तमाम ब्राह्मणहरू आएर आशीर्वाद प्रदान गर्नुहुन्छ। भगवान श्री विष्णुले गर्भमै गएर त्यो बालकको रक्षा गर्नुभएको हुनाले बालकको नाम विष्णु रात भयो। विष्णुना त्रात रक्षितः विष्णु रात, भगवानद्वारा रक्षित बालक। नाम त विष्णु रात हो परीक्षितको। तर जब परीक्षितजी बढ्दै जानुभयो, उहाँ अलिक व्यक्तिहरूलाई ठम्म्याउन सक्ने हुनुभयो। त्यसबेला यी बालकको दर्शन गर्नका लागि अब राजाका उत्तराधिकारी कोही आउनुभयो भनेर सबै हर्षले आउँथे बालकलाई हेर्नका लागि। त्यहाँ आएका सबै मनुष्यहरूलाई त्यो बालक पुलुक्क पुलुक्क यताउति फर्की फर्की घुमी घुमी हेर्ने गर्दथे। परितः इक्षते, वरिपरि घुमी घुमिकन हेरेको हुनाले उनको नाम भयो परीक्षित। हुन चाहिँ उनको नाम हो विष्णु रात। श्रीमद् भागवतमा यो स्पष्ट उल्लेख छ यो प्रसङ्ग। महाराज परीक्षित अत्यन्तै ज्ञानी पनि हुनुहुन्थ्यो। आफ्ना पूर्वजहरूले जुन बाटोलाई देखाउनु भएको छ त्यसैमा हिँड्ने, ब्राह्मणहरूका अधीनमा भएर रहने। जब भगवानले यस धरालाई छोड्नुभयो भन्ने सुन्नुहुन्छ पाण्डवहरूले, तत्कालै उहाँहरू राज्यबाट विरत भएर परीक्षितजीलाई राज्यसम्म राखेर राजतिलक दिएर उहाँहरू जानुहुन्छ। त्यस बेलाबाट परीक्षितजी राजा बन्नुभएको छ। धर्मपूर्वक राजा गरिरहनु भएको छ। अनेक यज्ञहरू गर्नुहुन्छ। भगवानले यस धरालाई छोड्ने बित्तिकै कलिकाल प्रारम्भ हुन्छ। कलिले प्रवेश गर्यो अरे आफ्नो राज्यमा भन्ने थाहा पाएर उहाँ दिग्विजयका निमित्त निस्कनुहुन्छ। उस समयमा एक गाई र गोरुको संवाद। गाई पृथ्वी हुनुहुन्थ्यो, गोरु धर्म हुनुहुन्थ्यो। धर्म र पृथ्वीको संवाद। त्यसबेला कालो रूप बनाएर आएको कली, उसले ती गाई र गोरुलाई लातै लातले हानेको देख्नु
उसलाई दण्ड दिनका निमित्त खड्ग तयार गर्नुभयो परीक्षितजीले। त्यो कली थियो, आएर क्षमा याचना गर्यो। कलीलाई बस्नका लागि 4 स्थान दिनुभयो। फेरि रोयो करायो। त्यस पछाडि अर्को 1 स्थान थपिदिनु भयो। द्युतम पानम स्त्रिय सुना यत्रा धर्मश्चतुर्विधा। श्रीमद् भागवतमा यसरी बताइन्छ, जहाँ जुवा खेलिन्छ त्यहाँ कलीको बास, जहाँ जाँड रक्सी मदिरा पान हुन्छ त्यहाँ बास, वेश्यालयमा बास, जहाँ पशुको हिंसा हुन्छ मारकाट त्यहाँ बास, अनि अधर्मले कमाएको सम्पत्तिमा पनि कलीको बास। यसरी दिदिनुहुन्छ। कली त्यहाँ बसेको छ। यी 5सँग कसैले पनि सङ्गत गर्न हुन्न। साक्षात् कलीका प्रतिमूर्ति हुन्। पछि उहाँले एक दिन सुनको मुकुट लगाएर वन विहारका लागि निस्कनुहुन्छ। अन्यले आर्जित त्यो सुन थियो, कसै गरी त्यो पाण्डवका कोषमा आइपुगेको थियो। कलीले दाउ हेरिराखेको थियो। त्यही सुनका माध्यमद्वारा परीक्षितजीका शिरमा चढ्यो। परीक्षितजीको बुद्धि भ्रष्ट भयो। समीक ऋषिको अपमान गर्नुभयो, मरेको सर्प गलामा लगाइदिनु भयो। समीकका पुत्र श्रृङ्गी ऋषिले श्राप दिनुभयो, 7 दिनमा तक्षकले डसेर मृत्यु होस्। परीक्षितजी तत्काल राजपाट छोडेर सुकताल नामको क्षेत्रमा गङ्गाजीका तटमा जानुहुन्छ, अनसन गरेर रहनुहुन्छ। त्यहाँ सुखदेव स्वामीजीको आगमन हुन्छ। 7 दिन श्रीमद् भागवतको उपदेश, ब्रह्मतत्त्वको साक्षात्कार भयो। सुखदेव स्वामीजी जस्ता ब्रह्मनिष्ठ ज्ञाननिष्ठ गुरुका सम्बन्धले उहाँको मृतप्राय शरीरलाई तक्षक नागले डस्छ। उहाँको दिव्य त्यो तेज आत्मज्योति उडेर वैकुण्ठको यात्रा गरेर उहाँको मोक्ष हुन्छ। यहाँ परीक्षितजीको जन्मसम्मका पावन प्रसङ्गहरू मात्रै बताइएका छन्, परन्तु उहाँको जन्म र उहाँको चरित्र के हो भनेर सूक्ष्म रूपले हामीले यहाँ सङ्केत यसरी बुझ्नुपर्छ। यो वंश यहाँसम्म बढेर गइरहेको छ। अब कलिकाल लागिसकेपछि अगाडिका भविष्यका राजाहरू कस्ता कस्ता हुन्छन्, कति प्रतापी हुन्छन्, अनि यो पृथ्वीको शासन कसका हातमा पुग्छ, यी यावत विषयहरू सुन्न बाँकी नै छ। अब यो श्रवण गर्नका लागि भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। आजलाई कथा र वाणी भगवानका चरणमा समर्पण गरेर प्रसङ्गलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण